नेपालीहरु सुखी हुनु पर्छ कम्युनिस्टै हुन्छ भने अनि कम्युनिस्ट नभएर के हुन्छ देश बर्बाद होस् जनता दुखी हुन् धरधरी रहन् माओवादीले जस्तो काटी काटीकन मारोस् ढुङ्गामा राखी राखी हड्डी फुटाओस् भन्ने हो र यो र त्यो भनेर विचारभन्दा पृथक ढङ्गले हाम्रो मान्छे चाहिँ होइन कुरा चाहिँ राम्रो गर्यो है गीत चाहिँ राम्रो रचना गरेछ राम्रो सङ्गीत गरेछ राम्रो गायो मान्छे चाहिँ हाम्रो होइन राम्रो गाउने मान्छे किन हाम्रो होइन त्यस कारण राम्रो गाउने हाम्रो हो अब उसले होइन भन्छ भने उसको कुरा हो हाम्रो लागि हाम्रै हो राम्रा कुरा गर्ने मान्छे देशको कुरा गर्ने मान्छे देशभक्तिको कुरा गर्ने मान्छे देश प्रेम राख्ने मान्छे सुशासन हुनुपर्छ भन्ने मान्छे भ्रष्टाचार हुनु हुँदैन भन्ने मान्छे हाम्रै हो शार्दूल यो वैचारिक सिर्जनाको सम्भाग यो चौथो अङ्क रहेछ क्या यो चार लेखेको छ चौथो अङ्क हुन्छ चौथो अङ्क प्रकाशित गर्ने सँगसँगै कवि गोष्ठीको सन्दर्भमा रचनाकारहरू सङ्गीतकारहरू या गायक गायिकाहरू र यसमा योगदान पुर्याउनेमा सबै व्यक्तित्वहरूलाई सम्मान गर्ने प्रशंसा गर्ने र शार्दूल लोकार्पण गर्ने यो कार्यक्रम आज पछाडि सुनिएको छैन होइन त यति भने आज सुन्ने होला आउने भयो आयो त्यसो भए साह्रो बोल्यो भने सुनिन्छ बिस्तारो बोल्दा त हाल्छ साह्रो बोल्यो भने सुनिन्छ नि होइन सम्पूर्ण साथीहरू पहिलो कुरा त कवि प्रतियोगितात्मक गीत सङ्गीत कविता गीत रचना गर्ने ती गीतहरूको श्रेष्ठ 10 गीत छान्ने अरू साथीहरूले पनि त्यसमा फेरि आफू 10 उत्तम गीतभित्र परिएन भनेर अनौठा परेकाहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु छनौटमा पर्नु राम्रो कुरा हो छनौटमा परेका सबैलाई बधाई छ शुभकामना छ अरू धेरै धेरै राम्रा रचनाहरूको सिर्जना गर्न सक्नुहोस् तपाईँहरूले र तिनीहरूमा सुन्दर सङ्गीतको प्राण भुलिदिने खास गरेर यो चाहिँ मूर्तिकारले मूर्ति बनाएपछि त्यो मूर्ति जबसम्म प्राण प्रतिष्ठा गरिँदैन तबसम्म त्यो ढुङ्गै रहन्छ त्यो गीत पनि गीतले रचना गर्छ गीतकारले रचना गर्छ सङ्गीत नभरेसम्म चाहिँ त्यो मूर्तिकारले भगवान्को मूर्ति बनाउँछ त्यही मूर्ति माथि बसेर ट्वाक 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 गरिराखेको हुन्छ कुल्चिराखेको हुन्छ भगवान्लाई उसले भगवान् बनाइराखेको छ तर कुल्चिराखेको छ मैले एकपल्ट सोधेँ अनि तिमी भगवान् बनाइराखेको छौ साथी फेरि भगवान्लाई नै कुल्चिएर टकटक पारिराखेका छौ भने यो अहिले चाहिँ ढुङ्गा हो यसलाई बनाइसकेपछि प्राण प्रतिष्ठा गरेपछि मात्रै यो भगवान् हुन्छ भने जस्तै गीत पहिले गीत हुँदैन त्यो चाहिँ कविता जस्तो मात्रै हुन्छ एउटा रचना मात्रै हुन्छ अनि सङ्गीत भरेपछि बल्ल त्यसमा प्राण प्रतिष्ठा आउँछ सङ्गीतको अनि गायकले त्यसमा अब सुमधुर स्वर त्यस जादुमय स्वर चाहिँ त्यस चमत्कारिक सङ्गीतमा मिसाएपछि त्यसमा बल्ल त्यो शब्दको अर्थ र महत्त्व चाहिँ त्यति बेर बढ्छ र त्यसको प्रभावकारिता पनि त्यहाँनेरि देखिन्छ साधारण कुरा हुन्छ तर सङ्गीतमा ढालेर सुमधुर स्वरमा प्रस्तुत गरिसकेपछि त्यसको बेग्लै हुन्छ बेग्लै माथि माथि सैलुङ्गेमा चौरी चराएको देखेकै हो हामी सबैले तर शिलाबहादुर मोक्तानले भनेपछि र सङ्गीत भरेपछि चाहिँ त्यो बेग्लै खालको सुनियो नि
माथि माथि सैलुङ्गेमा चौर चराउनेलाई त्यो बेग्लै भएर आयो क्या त्यो त्यो माथि माथि सैलुङ्गेमा त पुस्तौँदेखि चौरी त चराकै हो नि कसले वास्ता गरेको थियो र तर शिलाबहादुर मोक्तानले रचना गरेर सङ्गीत भरिदिएपछि अनि कुन्ती मोक्तानको आवाजमा माथि माथि सैलुङ्गेमा आएपछि त्यसले वास्तवमा जीवन्तता पायो त्यसले अनि हिमाल पहाड तराई चौरी त तराई झर्दैन थियो गीत चाहिँ चौरी बोकेर तराई झरो सैलुङ्गे त तराईमा हुँदै हुँदैन सैलुङ्गे त पहाडमै हुन्छ सैलुङ्गे नै बोकेर तराई झर्यो त्यो कसरी हुँदो रहेछ भन्दा यो सङ्गीतको जादु हो म यो शार्दूल तयार गर्ने साथीहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु मैले साहित्यका अग्रज दिग्गज साथीहरू सङ्गीतका मर्मज्ञ साथीहरूसँग केही भनिरहनु पर्ने त्यस्तो कुराहरू सङ्गीतको सम्बन्धमा भन्नुपर्ने साहित्यको सम्बन्धमा भन्नुपर्ने पनि धेरै छैन मैले एउटा प्रयास के गरिरहेको हुँ भने यो भूमि र हामी यो भूमि कस्तो भूमि हो र हामी को हौँ भन्ने कुरामा मैले अलिक जोड दिन खोजेको यो केही वर्षदेखि म त्यस प्रयासमा छु हाम्रो भूमि गर्व गर्न लायक छ म अपरेसन गरेर अस्पतालमा बसेँ पोहोरको साल भनौँ कि डेढ वर्ष जसो अगाडि अपरेसन गरेर अस्पतालमा बसेँ अपरेसन सकिएपछि होस खुल्यो अलिक दिनसम्म चटपटाउन पनि सकिँदैन हिँड्न पनि सकिँदैन दिमाग पनि चलिराखेको छ शरीर चल्दैन अब त्यस्तो स्थितिमा के गर्ने भन्दाखेरि यसो एउटा मेरो पनि मनमा आयो क्या म यस्तो गौरव गर्न लायकको देशमा जन्मे अनि मैले मनमनै यसो राति त्यो रात दिन सधैँ सुतिराखेपछि कति बेर राति कति बेर दिउँसो त्यो मतलब हुँदैन क्या त्यहाँ त्यसो भएर 3 बजेतिर जसो राति भएपछि मैले एउटा रचना गरेँ गीत आफै छानेर नि होइन होइन जानी जानी तर जन्मे नेपालमै म त भाग्य माने भन्ने एउटा गीतको त्यो वास्तवमा हामी नेपालमा जन्मिएका भाग्यमानी छौँ यस्तो देशमा जन्मिएका छौँ जसको प्राकृतिक विविधता सौन्दर्य र सम्पन्नता मात्रै होइन मानवीय सृष्टि मानवीय विकास मानवीय सभ्यताको विकास र मानवीय सिर्जनाहरूको उत्कृष्ट र श्रेष्ठता सिर्जना उत्कृष्टता र श्रेष्ठता यी सबै कुराहरू यस जमिनबाट सुरु भए यस धरतीबाट सुरु भए धरतीको यस खण्डबाट सुरु भए यो अत्यन्तै गौरवको कुरा हो हामीले सभ्यताको सुरु गर्दा अथवा हामी दर्शनको कुरा गर्दा कुनै पनि हिसाबले अलिकति बिचमा हामी माथि अज्ञानताले पनि होला पर्याप्त अध्ययन अनुसन्धानको कमीले पनि होला अथवा अलिकति जालझेल पनि गरियो होला हामी माथि र दर्शनका पिताको भन्दा अरस्तु भनिए अरस्तु महान विद्वान हुनुहुन्छ महापण्डित हुनुहुन्छ अरस्तु एउटा ऋषि हुन् एउटा मुनि हुन् एउटा तपस्वी हुन् एउटा साधक हुन् अवश्य नै सत्यको पुजारी हुन् सत्यबाट डग्दिन भन्दाखेरि उनले विषको प्याला पिए सत्यका पुजारी हुन् अरस्तु तर के साँचो होइन भने यस धरतीमा मानव जातिले जो दर्शन भन्ने कुराको सिर्जना गर्यो त्यो दर्शनको सर्जक चाहिँ महापण्डित अरस्तु होइन उहाँ मौलिक सर्जक हो आफ्नो ठाउँमा किनभने
यहाँको कुरा त्यहाँ पुगेको थिएन। अरस्तुले त्यति बेला अरस्तु 2300-2400-2500 वर्ष अगाडिको कुरा होला, त्योभन्दा धेरै अगाडि त्रेता युगमा त जनकको दरबारमा शास्त्र सम्बन्धमा छलफल हुन्थ्यो नि, शास्त्रार्थ हुन्थ्यो। त्यहाँ गार्गी होस्, यज्ञवल्क होस्, अथवा अष्टवक्र हुन् अथवा अरू ऋषिहरू त्यहाँ शास्त्रका कुराहरू गर्थे र अष्टवक्रभन्दा अगाडि त जनकको दरबारका जो विद्वान महर्षिहरू हुन्थे उनीहरूले आफूसँग, उनीहरू त्यहाँ सधैँ पढेर दर्शन पढेर अध्ययन गरेरै बस्ने उनीहरूलाई सुविधा थियो, त्यसकारण अन्तबाट आएकोले उनीहरूसँग शास्त्रार्थ गर्न सक्दैन थियो, त्यसकारण प्रतिद्वन्दी निस्किन सक्छ भनेर शास्त्रार्थमा हार्ने बित्तिकै उसलाई पानीमा डुबाएर मार्ने बेट चाहिँ त्यो हुन्थ्यो, बाजी चाहिँ त्यो राखेको हुन्थ्यो, जो हार्छ त्यसलाई पानीमा डुबाएर मार्ने। अनि त्यहाँका पण्डितहरूले प्रतिद्वन्दी निस्किन्छ भनेर अर्को ठाउँकोले त त्यति अभ्यास गर्न पाएको हुँदैन थियो, त्यहाँ त दरबारमा राजाले अभ्यास गर्न त्यसका लागि खानपिन राम्रो सुविधा सहुलियत सहित अध्ययन चिन्तन मनन सबका लागि अवसर दिएर राखेको हुन्थ्यो, त्यसकारण उनीहरू अलिकति अध्ययनमा निपुण हुनु र उनीहरू सधैँ प्रवचन गरेर बस्थे, त्यसकारण प्रवचनमा निपुण हुनु, तर्क गरेर बस्थे, तर्कशास्त्रमा निपुण हुनु त्यो स्वाभाविक कुरा थियो। त्यसकारण उनीहरूले ठिक छ होइन त्यो ती भए पनि हुन्छ के फरक पर्दैन, सुनिएको छ नि त, बत्ती नआउँदा त सुनिएको थियो भने हो र ठिक छ, अहिले त गजब भयो, अहिले गजबसँग सुन्यो होइन। मलाई त कस्तो बोल्नुभन्दा त गीत सुनौँ सुन्नु लाग्यो, बोल्न छोडेर गीत सुनौँ सुनौँ, यहाँ म बुद्धितिर हेरिरहेको छु। खै डुबाएर मार्ने चलन थियो, अष्टवक्रले शास्त्रार्थ गरेपछि त्यहाँका पण्डितजीलाई परास्त गरेपछि अष्टवक्रका बुवालाई पनि त्यहाँको पण्डितले हराएर डुबाएर मारेका थिए पानीमा डुबाएर। अच्छा, अनि अष्टवक्रले उनले भनेका थिए, बन्दीले भनेका थिए कि मैले हारेँ, म जल समाधि लिन तयार छु, अब मलाई डुबाइयोस्, डुबाएर मारियोस्, मैले म पराजित भएँ भनेर उनले कबुल गरे। तर अष्टवक्रले भने यो धूर्त खेल अब बन्द, म कसैलाई पराजित हुने मान्छेलाई मृत्युदण्ड दिएर प्रतिद्वन्दिताका सम्भावना समाप्त पार्ने कुटिल चालमा छैन, त्यसकारण हार्ने बित्तिकै मर्नुपर्ने यो उचित होइन, अर्थात् एकातिर विकास पनि थियो, अर्कातिर कपटपूर्ण अलिकति षड्यन्त्रहरू पनि थिए त्यहाँ कि अरू नउठोस् भन्ने कुरा। राजनीतिमा पनि यस्तो हुन्छ, हाम्रो पार्टी बाहेकहरूले त्यही गर्छन्, हाम्रो पार्टीमा पनि अलिक त्यस्तो गर्न खोज्ने मान्छेहरू थिए अहिले निस्किए। यो ज्ञानको सन्दर्भमा पनि त्यस्तो हुँदो रहेछ, आयुर्वेदको धेरै विकास हुन नसकेको के हो भने आयुर्वेदका गुरुहरूले आफ्नो ज्ञान चाहिँ वितरण गर्ने भन्दा पनि त्यसलाई आय आर्जनको माध्यम बनाउनका लागि आफूसँग सीमित राख्ने र त्यसलाई विस्तार नगर्ने जस्ता कुराहरूले आयुर्वेद विस्तृत हुन सकेन। फर्मुला सजिलो छ, एलोपेथिकमा फर्मुला दिए पनि ल औषधिको फर्मुला त्यो औषधिमै देखाइ हुन्छ, औषधिको सिलमा चाहिँ त्यो फर्मुला लेखाइ हुन्छ, तर तपाईँ हामीले के गर्छौँ र त्यो त्यसका लागि त त्यो फर्मुला अनुसारको औषधि बनाउनु त तपाईँको फ्याक्ट्री चाहिन्छ, धेरै चिज चाहिन्छ, धेरै खर्च, उसको जति खर्च गर्नुपर्छ तब त्यो फर्मुला काम लाग्छ। तर आयुर्वेद त त्यस्तो होइन, यहाँ त खलाले काम गर्छ, यहाँ त फ्याक्ट्री चाहिँदैन, खलाले काम गर्ने भएको हुनाले अर्कोले पनि खला चलायो भनेदेखि त आफ्नो चुलो बन्द हुने डर, त्यस कारण आफ्नो चुलो बालिरहनका लागि अर्काको खला नचलोस् भन्ने तरिका अवलम्बन गर्ने
कतिपय त्यस्तो खालको एउटा प्रचलनै जस्तो चल्यो जसले गर्दाखेरि आयुर्वेद विकास हुन सकेन। पूर्वमा शास्त्रको विकास, पूर्वमा ज्ञानको विकास हुन नसकेको अथवा ज्ञान हस्तान्तरण हुन नसकेको कारण थियो। हस्तान्तरणको ज्ञान हस्तान्तरणको परिपाटी चलेकै यहीँबाट, यही भूखण्डबाट ज्ञान हस्तान्तरणको प्रणाली चल्यो। ज्ञान प्राप्त गरेपछि लिपि नभएका बेला, अक्षर नभएका बेला ध्वनिलाई अक्षरमा रूपान्तरण गर्न नसकिने बेला, त्यस्तो बेलामा श्रवणको माध्यमबाट, श्रुतिको माध्यमबाट आफ्ना सन्ततिलाई सुनाउँदै घोकाउँदै विभिन्न कुराहरू, आफूले जानेका कुरा, आफूले रचना गरेका कुरा, आफूले सिकेर आएका कुरा, श्रुतिबाट सिकेर ल्याएका वा आफूले रचना गरेका कुरा आफूले याद राख्ने र त्यो कुरा पुस्तान्तरण हस्तान्तरण, पुस्तान्तरणसँगै हस्तान्तरण गर्ने कुरा यहीँबाट चल्या हो। त्यसै गरेर छन्द, लय, ताल, सुर, सङ्गीत यहीँबाट सुरु भयो। किनभने त्यो श्रुतिका कुराहरू लिपिब लयबद्ध भयो भने सम्झना हुन्छ, लयबद्ध भयो भने, लयबद्ध भयो भने भएर पनि सम्झना हुँदैन। मैले अहिले बोलेका कुराहरू लयबद्ध छैनन्, त्यस कारण तपाईँहरूले सम्झनुहुन्न। तुमरुकले अहिले गीत गाएपछि त्यो लाइन घर पुग्दा पनि सम्झिनुहुन्छ, भोलि पर्सि पनि सम्झिनुहुन्छ, लयबद्ध भएको हुनाले। लयबद्ध नभएको यसरी भनिएका कुराहरू चाहिँ सम्झिन गाह्रो हुन्छ। त्यस कारण हाम्रा पूर्वजहरूले लय, छन्द आदि आविष्कार र विकास गरेर छन्दमा आबद्ध गरेर अनि त्यसलाई ज्ञानलाई छन्दमा आबद्ध गर्ने, दृष्टान्त उपमा सहित छन्दमा आबद्ध गर्ने र त्यसलाई हस्तान्तरण गर्ने छन्द पनि त्यो ढुङ्गो त। तर सिद्धिचरणले मेरो प्यारो ओखल ढुङ्गा भनेपछि ढुङ्गो ठुलो कुरो हो, पिँजडामा सुका मान्छेले हाल्नै गरेका थिए, तर लेखनाथले बालक बब्रो दिजुसुक नाम हुँ म परेको छु पिँजरामा। मैले सानै छँदाखेरि, सानै छँदा पढेको अहिले पनि याद हुँदो रहेछ, किनभने छन्दमा छ त्यस कारण, लयमा छ त्यस कारण। लय छन्दमा भएन भने त्यो सम्झन सकिँदैन। त्यस कारण हाम्रा पूर्वजहरूले वेद सम्पूर्ण लयमा, सम्पूर्ण छन्दमा किन तयार गरे, त्यसलाई लयमा छन्दमा तयार गर्नु र पछिका कविहरूले पनि सबै कुरा लयमा छन्दमा लेख्नुको कुरा के हो भने पढ्ने पाठकले नबिर्सियोस् र यसलाई आफूले सम्झियोस्, अरूलाई पनि हस्तान्तरण गरोस्। मान्छेले लय, छन्द, माधुर्यता, मिठास, सुन्दरता मन पराउँछ, ध्वनिको सुन्दरता, गन्धको सुन्दरता, रूपको सुन्दरता या अरू विभिन्न प्रकारका रङ्गका सुन्दरता मान्छेले मन पराउँछ। किनभने मान्छे सचेत प्राणी हो, त्यस कारण उसमा कलर ब्लाइन्डनेस हुँदैन, रङ्ग अन्धता मान्छेमा हुँदैन। अरू जीवहरूले कालो र सेतो मात्रै देख्छन्, सप्तरङ्गी इन्द्रेणी हेऱ्यो भने कालो र सेतो देख्छ, गुलाबको फुल देख्यो हेऱ्यो भने त्यसलाई कालो देख्छ, किनभने उससँग यो कलर ब्लाइन्ड हुन्छ उनीहरू। मान्छे कलर ब्लाइन्ड छैन, त्यस कारण कलर ब्लाइन्ड नभएको हुनाले रङ सम्बन्धी उसको चेतना अत्यन्त माथि हुन्छ। तपाईँहरूको माला सुनौलो र पहेँलो दुईवटा, सुनौलो र पहेँलोबाट मिसाएर माला बनाइएको छ, त्यो किनभने रङको विविधता ल्याएर त्यसलाई सुन्दर देखाउनका लागि। यो चेत हाम्रा पूर्वजहरूमा, पूर्वज पुर्खाहरूमा धेरै त्यो हजारौँ वर्ष अगाडि यो चेत आयो।
र संगीत रचना कविता रचना साहित्य रचना व्यंग रचना नाटक रचना यस्ता कुराहरू धेरै पुराना हाम्रा कुराहरू कालिदासले जस बेला अभिज्ञान शकुन्तलम लेखे अथवा मेघदूत लेखे त्यस बेला बाँकी संसार अन्धकारमै थियो हाम्रा छिमेकीहरूलाई कहिले कहिले कालिदास हाम्रै हो भन्दाखेरि पनि पिर पर्छ राम नेपालमा राम जन्मभूमि अहिले नेपालमा पर्छ फैजाबादलाई अयोध्या भनेको झुटो हो त्यो सही कुरा होइन भन्दाखेरि कत्रो उत्पात झन् नै एकपल्ट त के किन भुइँचालै जाला जस्तो हो सही कुरो त्यही हो तर भुइँचालो जाला जस्तो उत्पात आँधीहुरी मैले भने यो पोलिटिक्स होइन यो हाम्रो सभ्यताको विकासको कुरा हो ऐतिहासिक तथ्यको कुरा हो ऐतिहासिकताको खोजीको कुरा हो तथ्यहरूको खोजीको कुरा हो अन्वेषणको कुरा हो र ऋषि मुनिहरू यही भूभागमा थिए चाहे कपिल मुनि हुन् साधारणतया भन्ने हो भने त्रेतायुगको आसपासकै कपिल मुनि त्यसपछि अरू विभिन्न विद्वानहरू अथवा गौतम बुद्ध अथवा अरू दार्शनिकहरू त्यसभन्दा अगाडि शैव दर्शनका शिवहरूको परम्परा भनौँ त्यो यहीँ यसै भूमिमा सिर्जना भयो यसै भूमिमा सुरुवात भयो यसरी अगाडि बढ्यो यो मैले यस भूमिप्रतिको गौरवको प्रसङ्गमा भन्ने गरेको छु मैले धेरै ठाउँमा भनेको छु भास्कराचार्यले ग्रेभिटेसनको सिद्धान्त 1150 ग्रेभिटेसनको सिद्धान्त पत्ता लगाए गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाए धेरै ठाउँमा भनेको छु तर अहिले पनि हाम्रा कोर्स बुकहरूमा न्युटनले पत्ता लगाए भन्ने छँदैछ न्युटन 16 शताब्दीका मान्छे हुन् भने 12 शताब्दीका मान्छे भास्कराचार्य हुन् यी कुनै बनावटी कथा होइनन् यी दन्ते कथा होइनन् सिद्धान्त शिरोमणि पुस्तक 1210 प्रकाशित भएको थियो त्यो महत्त्वपूर्ण लाइब्रेरीहरूमा खोज्यो भने पाइन्छ विश्व रेकर्डहरूमा इतिहासहरूमा त्यसका उसमा पाइन्छ सङ्कलनमा तर 500 अगाडि हाम्रोमा पत्ता लगाएको कुरो 500 न्युटनले त्यसलाई व्यवस्थित गरे ग्यालिलियोले किन स्याउ माथिबाट तल झर्यो किन भनेर खोजे होलान् अरूले खोजे होलान् अथवा त्यसको उद्गम हामी दर्शनको उद्गम लगेर सुकरातसम्ममा खोज्छौँ होला युरोपमा खोज्न सक्ने सबभन्दा पुरानो दार्शनिक चिन्तनजन्य कुनै चिन्तनको सन्दर्भमा कुरा गर्दाखेरि त्यो हो सुकरात हुन् कसैलाई हामीले समाजशास्त्रका जनक भनेका छौँ कसैलाई उहाँकै गुरुहरूलाई पनि प्लेटोलाई एउटा भनेका छौँ अर्कोलाई अरस्तुलाई अर्को भनेका छौँ तर सुरु हुन्छ त सुकरातबाट तर सुकरातभन्दा हजारौँ वर्ष अगाडि सुकरातभन्दा 500-600 अगाडि त यहाँ त सर्जरी विकास भएको थियो महर्षि सुश्रुतले सर्जरी विकास गरेका थिए महर्षि चरकले आयुर्वेदको असाधारण विकास गरेका थिए सर्जरी चल्थ्यो त्यस बेलाको प्रमाणसहित भनिएको छ एउटा सिपाहीको लडाइँमा नाक काटियो ऊ चाहिँ नै काटिएको नाक बोकेर आयो मेरो त नाक काटिदिए त्यस बेला चरक र चरकका शिष्यहरू उनीहरूले त्यो नाकलाई जोडेर सिलाएर फेरि यथावत नाग बनाइदिएका थिए
हार्ट सर्जरी कसरी गर्ने, अरू सर्जरी कसरी गर्ने, ब्रेनसम्मको सर्जरीको इन्स्ट्रुमेन्ट, सर्जरीका विधि, शल्यक्रिया भन्ने त्यसै बेला चलेको थियो. शल्यक्रिया, शल्य भन्ने त्यसैबाट नाम सुरुवात भएको हो. त्यसर्थ हामीले यी कुराहरूबाट मिथ जतिलाई छुट्याउनुपर्छ, इतिहास जतिलाई लिनुपर्छ. इतिहास भनेको यथार्थ हो, मिथ भनेको कल्पना हो. कल्पना जतिलाई छुट्याइदिनुपर्छ र यथार्थ जतिलाई, इतिहास जतिलाई हामीले लिनुपर्छ. अब हामी त्यो पृष्ठभूमिका ती गौरवपूर्ण संसारका अग्रज, संसारका आदि दार्शनिक, आदि डाक्टर, आदि वैद्य, आदि खगोलशास्त्री, खगोल विद्या यहीँ, अन्तरिक्ष विज्ञान यहीँ सुरु भएको हो. जसले हजार वर्षपछि कुन दिन कति बेला कहाँ पृथ्वीको कुन भागमा कति बेला युरोपमा कति बेला सूर्यग्रहण हुन्छ, एसियामा कति बेला हुन्छ, जापानमा कति बेला हुन्छ, अमेरिकामा कति बेला हुन्छ त्यो सूर्यग्रहण, अथवा कति समयका लागि हुन्छ, कति खण्ड त्यसले खण्डाग्रास वा खग्रास के गर्छ, त्यो हजारौँ वर्ष पछिसम्मका लागि गणितबाट बताइएको छ. गणितबाट नवग्रह उहिले बताइएका थिए, अथवा हाम्रो शास्त्र, हाम्रो खगोलशास्त्र अत्यन्तै परिष्कृत रूपमा हाम्रा अग्रजहरूले, पूर्वजहरूले, अग्रजभन्दा पनि हाम्रा पूर्वजहरूले, पुर्खाहरूले विकास गरिसकेका थिए. कत्रो परिकल्पना होला, सिङ्गो ब्रह्माण्डलाई बाह्र भागमा बाँडेको छ, बाह्र राशिमा. आज हामीलाई कति सजिलो भएको छ, यतापट्टिको यो खण्ड, यतापट्टिको यो खण्ड, यतापट्टिको यो खण्ड, यो राशि, यो राशि, अहिले सूर्य यस राशिमा छ, सजिलो छ. त्यसकारण कुन राशिमा सूर्य छ सजिलोसँग छुट्याउन सकिन्छ, र यति बेर चाहिँ कुन राशिमा सूर्य, महिनाभरिको राशि पनि हामीलाई थाहा छ, यति बेर चाहिँ ठिक यति बेर कुन राशिमा छ भनेर पनि भन्न सकिन्छ. यो सजिलो भएको छ. आकाशको कुन चाहिँ खण्डमा सूर्य छ त्यसको दूरी गणितबाट पत्ता लागेको थियो, चन्द्रमाको दूरी गणितबाट पत्ता लागेको थियो, भास्कराचार्यले पृथ्वी गोलो छ भन्ने पत्ता लगाएका थिए, पृथ्वी सूर्यको वरिपरि घुम्छ पत्ता लगाएका थिए, पृथ्वीको नाप गोलार्ध, पृथ्वीको गोलाइ यति छ यो पत्ता लगाएका थिए, यी सबै कुराहरू पत्ता लगाएका थिए. र यस्तो आविष्कारमय यो भूगोलको एउटा के हो भने मान्छे पनि अलिक अगाडि सृष्टि गर्ने, मान्छेको रूपमा विकास पनि अलिक अगाडि गर्ने, र मान्छेको मस्तिष्कको विकास पनि अलिक अगाडि गर्ने, त्यो भूगोल हो यो. यसमा हामीले गर्व गर्न सक्छौँ, र त्यो गर्वलाई, त्यो हाम्रो गौरवलाई हामीले मर्न दिनु हुँदैन, त्यसलाई हामीले अहिलेको समयअनुसार अगाडि बढाउनुपर्छ, अहिलेको समयअनुसार. त्यही कुराको हामीले नकल गर्ने होइन, हामीले अनुकरण गर्ने होइन, अनुसरण गर्ने हो. हामी त्यसको नकल गर्न सक्दैनौँ, समयले हामीलाई दिँदैन. नकल गऱ्यो भने चाहिँ हामी धेरै पछाडि पर्छौँ, त्यसको महत्त्व बढ्ने होइन कि त्यसको महत्त्व घटेर ध्वस्त हुन्छ यदि नकल गऱ्यो भने. हामीले यदि त्यसको नकल होइन, त्यसलाई हामीले यदि अनुसरण गर्ने, त्यस
बाटो सिक्ने त्यसलाई प्रयोग गर्ने गरेर अगाडि बढ्यौँ भने नयाँ नयाँ कुराहरू सिर्जना गर्न सक्छौँ। हाम्रा पूर्वजहरूले छन्दहरू पत्ता लगाए, अनेक गीत साहित्यका रसहरू उसका कलाकारिताका रङ्गहरू त्यसलाई सदुपयोग गर्न सक्छौँ। मैले यो हाम्रोपन, हाम्रो भूगोलको पन, हाम्रो माटोको पन, हाम्रो इतिहासको पन यससँग जोडिएर मैले एकपल्ट बोल्दाखेरि भनेको थिएँ धरानमा बुद्धिजीवीहरूको भेटघाट थियो, त्यहाँ मैले भनेको थिएँ यो जनताको बहुदलीय जनवाद एक हिसाबले भन्ने हो भने यसको जग दार्शनिक हिसाबले पूर्वीय दर्शनसँग सम्बन्धित पनि छ। एउटा चर्को भ्रम के छ भने यो पूर्वीय दर्शन भनेपछि आदर्शवादी दर्शन, अध्यात्मवादी दर्शन भन्ने परेको छ। अध्यात्मवाद भन्ने र आदर्शवाद भन्ने, अध्यात्मवाद कहाँबाट आयो पूर्वीय दर्शनमा? कसले भनौँ? शिवले त त्यस्तो भनेन नि त कतै, योगले त त्यस्तो भनेन कतै, कपिल मुनिले साङ्ख्य दर्शन निर्माण गरिरहँदा त त्यस्तो भनेनन् कतै, अथवा अष्टवक्रले त त्यस्तो भन्दैनन् कतै, बुद्धले त भन्दैनन् कतै। नचाहिने परिकल्पना गरेर त्यसैमा बहस गरेर जिन्दगी बिताऊ, प्रमाणित हुँदै नहुने कुराका पछाडि लागेर अलमल गर त भन्दैन कसैले, भन्दैन। अनि जब कर्मकाण्डी पण्डितजीहरूले, यो मैले कसैप्रति चाहिँ नै अनादर गर्न खोजिया होइन, तर यो इतिहासको विकासक्रमको सन्दर्भमा प्रसङ्गवश उल्लेख गरेको मात्र हो, जब यो कर्मकाण्डी हो, जब पुराण गरुड पुराणमा पुग्यो नि, त्यो गरुड पुराण लेख्ने पण्डितजीलाई त्यो पुराणमा दान गर्नेको पुर्खालाई म साँच्चै तार्छु बैतर्नी भन्ने नै छ त मनमा, विश्वास छ उसलाई, लैनु गाई बाछो समेतको दान गर्नुपर्छ, ब्याउन छोडिसकेको गाई दान गर्नु हुँदैन भन्दाखेरि उसले गाई किन हुँदैन, थारो भइसकेको गाई चाहिँ दान गर्न किन, गाई नै हो नि त, किन दान गर्नु हुँदैन, मान्दैन पण्डितजीले, त्यो घाँस मात्रै खुवाएर राख्ने मैले भनिहाल्छु नि, के दिन्छ त्यसले, त्यस कारण कि बाछी दान गर्नु पऱ्यो कि बाछी सहितको दान गर्नु पऱ्यो। यो दर्शनसँग यो दार्शनिक चिन्तनसँग यो कहाँ सत्यमा आधारित छ र? यस दिन यहाँ पुग्छ पण्डितले देखेकै जस्तो गरेर भन्छ क्या, तेह्र दिनमा कहाँ कहाँ बास बस्छ, कहाँ कहाँ पुग्छ, कुन ठाउँमा गएर बास बस्ने हो, बाससास तोकेको पत्याकरै लेख्या हो त उसले भने, मेरा पुस्ताले गरी खाउनु भनेर लेख्या न हो त्यो त। यो अष्टादशु पुराणभित्र पर्छ कि पर्दैन, तर यदि अष्टादशु पुराण पुराणस्य वेशस्य वचनम द्वयम् भन्ने हो भने अष्टादश भन्नु हुँदैन, सप्तम दश के भन्नुपर्छ, त्यसो भन्नुपर्ने खण्ड हुन्छ, अरू पनि यस्तो कहीँ ठाउँमा होला, तर सबै पुराण त त्यस्तो छैन। स्कन्द पुराणमा धेरै वैज्ञानिक कुराहरू, धेरै तथ्यगत कुराहरू, धेरै वस्तु तथ्यमा आधारित कुराहरू स्कन्द पुराणमा छन्। त्यसमा सृष्टि कसरी हुन्छ भन्दा एकदम सहज ढङ्गले भनेको छ, सृष्टि हामीले पनि बुझ्नुपर्छ, सृष्टि भनेको समय र प्रकृति, समय र प्रकृति मिलेर सृष्टि हुन्छ। यसमा दार्शनिकहरूले पछि अनेक शाखा प्रशाखा बनाए, तर एउटा प्रकृति र पुरुष भनेको छ, पुरुष के हो भन्दा समय भन्छ, समय पुरुष हो र प्रकृति प्रकृति हो,
त्यसकारण पुरुष र प्रकृति भन्नुस् वा समय र प्रकृतिको मिलनबाट सबै ठाउँमा प्रकृति र पुरुष, यदि पुरुषलाई तपाईँले जेन्डरको हिसाबले पुरुष, लैङ्गिक हिसाबले पुरुष भन्नुहुन्छ भने सृष्टिका लागि पुरुष आवश्यक छैन, समय आवश्यक छ। यो त विकसित भइसकेको पुरुष आवश्यक हुने भनेको विकसित भइसकेपछिको स्टेजमा हो, जब जीवले जीवको रूप लिन्छ त्यसपछि मात्रै त्यो आवश्यक हो। 15 दिन ननुहाउनुहोस् तपाईँको कुन भाले लागेर कुन पोथी लागेर तपाईँको जुम्रा पर्छ शरीरमा कपडामा, त्यहाँ प्रकृति त्यस अनुसारको भयो र समयले त्यसलाई पैदा गर्छ। त्यसकारण प्रकृति दुर्गा र ब्रह्म, दुर्गा भनेको प्रकृति, ब्रह्म भनेको समय। दार्शनिक व्याख्या त्यसरी गरिएको छ, स्कन्द पुराणमा पनि त्यसरी व्याख्या गरिएको छ। जाडमा तपाईँले मर्चा राखिदिएपछि बिर्को लागेको ठाउँमा कुन भाले कुन पोथी लगाएर त्यहाँ जाडमा किरा पार्नुहुन्छ? जाडमा किरा त आफै पर्छ नि, किनभने त्यहाँ प्रकृति त्यस्तो अनुकूल छ र त्यो समयमा प्रकृति अनुकूल भएपछि समयले जीवको सृष्टि गर्दछ। अब यी जीवहरू अत्यन्त प्रारम्भिक चरणका जीवहरू हुन्छ, प्रारम्भिक चरणका जीवहरू हुन्छन्, यी विकसित जीव हुँदैनन्। किनभने सृष्टिले त्यस्तै जीवबाट सुरु गर्थ्यो, पहिले पनि त्यस्तै जीवबाट सुरु गरे हो, हुँदै हुँदै वनस्पति जीव हुँदै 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 आएर मान्छेको चरणमा विकास गर्यो। मान्छे आएपछि आदि मानव र अहिलेका मानवहरूका बिचमा के फरक छ? अहिलेका मानव र आदि मानवका बिचमा के फरक छ भन्दा 7% फरक छ। 93% आदि मानवमा त्यो क्षमता थियो, विकसित हुन नपाएको हो। विकसित हुँदा चाहिँ कति विकसित भयो भन्दा 5-7%। अहिले 93% आदि मानवमै थियो त्यो गुण, त्यो विशेषता, त्यो क्षमता। त्यसै कारण हामी विकसित भयौँ। अहिले मान्छेले प्राप्त गरेको विकास, मानसिक विकास भनेको 5-7% त्यो विकास गरेका छ, नत्र भने 93-97% विकास त्यस बेलाको मानवमै थियो, आदि मानवमै थियो। यो विकास चाहिँ हाम्रा पूर्वजहरूको मेहनत हो, परिश्रम हो। आज जुन ठाउँमा प्रोफेसर साबरू हुनुहुन्छ, विशेषज्ञता छ, ज्ञान छ, यो सबै हाम्रो जेनेटिक मेमोरीबाट आएको छ। मैले धेरै ठाउँमा भन्ने गर्छु, जिनले बाउको जस्तो आमाको जस्तो छोराछोरीमा अनुहार, रङ, रूप, हाउभाउ, बोलीचाली, चलन, आवाज मात्रै उस्तै कपी गर्ने होइन, त्यो कार्बन तत्त्वले मस्तिष्क पनि कपी गर्छ, पुस्तौँ पुस्ताका अरू मेमोरी पनि कपी गर्छ। तर त्यो मेमोरीका आधारमा एउटा कार्यक्रममा मैले बुद्धिजीवी साथीहरूलाई भनेको थिएँ, साथीहरूसँगको कार्यक्रममा, एउटा गाईको बाछोलाई, तपाईँको छोरीसँगै जन्मिएको गाईको बाछोलाई बोर्डिङ हालिदिनुहोस्, छोरीलाई पनि सँगै बोर्डिङ हालिदिनुहोस्, उसै गरी हुर्काउनुहोस् तपाईँले लाडप्यारसँग। तर गाईको बाछाले बोर्डिङ 2-3 वर्ष पढ्दाखेरि तपाईँको छोरी हेलो डार्लिङ, हाई, हाउ आर यु भन्न सिकिसकेका हुन्छ, अनि गाईको बाछाले चाहिँ बा गर्न सिक्छ। बोर्डिङ पढाउनुहुन्छ, फिस पनि तिर्नुहोस्, जेसुकै गर्नुहोस्, तर किनभने उसका पुर्खाको मेहनत छैन क्या त्यहाँ। त्यसकारण हाम्रा पूर्वजहरूप्रति कृतज्ञ हुनुपर्दछ, कृतज्ञ हुनुपर्दछ। आज हाम्रा कविहरूले यति राम्रा गीत किन लेख्छन् भने, यो मेरै मात्रै कमाइ हो भन्ने नठान्नुहोस्, तपाईँको कमाइ अलिकति छ, सानो थोरै, धेरै कमाइ चाहिँ पूर्वजको छ। जस्तो त्यो गाईका बाछाले चाहिँ बोर्डिङ पढाए पनि पढ्न सक्दैन नि, हो त्यस्तै हो। यदि हाम्रा पूर्वजले मेहनत नगरेको भए
कार्बन तत्वले त्यो हाम्रा जिनमा हाम्रा मेमोरीमा हाम्रा डिएनएमा त्यो बोकेर नल्याएको भए हामी त्यस जगमा उठाउनै सक्दैनौँ हाम्रो ज्ञानलाई. हामीसँग अझ बाँकी दुनियाँका मान्छेहरूभन्दा हामी त ऋषि मुनिका सन्तान हौँ. ऋषि मुनिका सन्तान भएको हुनाले वेदको रचना गर्ने र सुनाउँदै आएको परम्परा छ. त्यसै कारण घाँस काट्न जाँदा एक ठाउँबाट एउटाले गीत छेड्छ, एउटाले गीत सुनाउँछ, कहाँ होला घर के भनेर गीत गाउँछ, अर्कोले तुरन्त जवाब दिइहाल्छ अर्कोपट्टिबाट, मेरो घर फलान ठाउँ हो, म यस्तो यस्तो हुँ भनेर अर्काले दिन्छ, नाम के हो, कसको हो, कसकी छोरी हो भनेर सोध्छ, म फलानाकी छोरी हुँ अनि तिमी चाहिँ को हो भनेर सोध्छ. उसले गीतै गीतमा कुराकानी हुन्छ, गीतै गीत त्यहाँ रचना हुन्छ एकैछिनमा. आँसु कवि भनेर हामी खोज्छौँ नि कवि गोष्ठीहरूमा, आँसु कवि त गाउँ गाउँमा, कान्ला कान्लामा, वन वनमा, गाई चरणमा, भैँसी चरणमा आँसु कवि. आँसु कवि त त्यो कहाँबाट आयो भने ती अहिले पो धेरै कविताको अभ्यास गर्न छन्द के हो कसरी बन्छ भन्ने थाहा पाएको छैन होला, तर ती त ऋषि मुनिका सन्तान हुन् नि. त्यसकारण त्यो मेमोरीले त्यो जिनले तिनीहरूलाई धारावाहिक ढङ्गले रचना गर्दै जाने र गाउँदै जाने बनाएको छ. ती पुर्खाका सन्तान हामी आज आजको समयमा समृद्ध नेपाल, सुखी नेपाली बनाउने सङ्कल्प बोकेर हिँडेका छौँ. त्यो अठोट, त्यो गन्तव्य, त्यसमा पुग्ने बाटा. अब ती बाटाहरूलाई हामी कसरी बनाउँछौँ? बाटो भनेको के पनि हुँदो रहेछ भने हामी देख्छौँ नि अहिले बाटा. बाटो यहाँ बनाइयो भने भित्तातिर पनि नाली बनाउनु पर्दो रहेछ, छेउतिर पनि वाल लाउनु पर्दो रहेछ, माथिबाट पहिरो धस्किन्छ कि त्यसमा पनि प्रोटेक्सन वाल लगाउनु पर्दो रहेछ, अलिक माथिदेखि बोट बिरुवा लगाएर त्यसलाई बलियो पनि बनाउनु पर्दैन रहेछ ठाउँ. यसरी बाटो भनेको बाटो मात्रै होइन, बाटो भनेको नाली पनि बनाउनु पर्दो रहेछ, बाटो भनेको अर्कातिर पर्खाल पनि छेक्नु पर्दो रहेछ, बाटो भनेको बाटो मात्रै बनाएर हुँदो रहेछ त्यहाँ ग्राभेल गर्नुपर्दो रहेछ, त्यसलाई चिल्लो पार्नका लागि पहिले त ढुङ्गा गिटी खस्राङ खुस्रुम परेका अकडम बकडम परेका त्यस्ता पो ल्याएर ढुङ्गासुङ्गा हाल्नु पर्दो रहेछ चिल्लो पार्नलाई, अनि त्यसपछि मात्रै चिल्लो राम्ररी खाद दिएर बनाएपछि बल्ल चिल्लो हुँदो रहेछ. कति चिज एउटा बाटो बनाउन चाहिन्छ भने हामी जुन बाटोमा हिँड्न खोज्दैछौँ त्यो बाटो हामी आफैले बाटो बनाउनुपर्छ र आफै त्यो बाटोमा हिँड्नुपर्छ. त्यो बाटोमा हिँड्दा हामीलाई अनेक सामग्रीहरू चाहिन्छ. हामीलाई त्यो बाटोमा हिँडाउने, त्यो गन्तव्यमा पुर्याउने को भन्दाखेरि जनता हो, जनताले पुर्याउने हो. जनताले पुर्याउने भएको हुनाले जनतालाई सचेत बनाउनु पर्यो, जनतालाई विचारमा सङ्गठित गर्नु पर्यो. पहिले त हामीले विचार जनताका बिचमा पुर्याउनु पर्यो, विचारमा उन्नु पर्यो, विचारमा उनेपछि अनि बल्ल सङ्गठनमा उनिने भए तिनीहरू मालाको रूपमा. विचारको माला हुनु पर्यो अनि त्यो विचारको मालाबाट सङ्गठनको माला हुने भयो, सङ्गठनको मालाबाट अब गतिविधिको कार्यक्रमको माला, त्यसपछिको माला हुने भयो. यसका लागि सिङ्गो समाज समग्र हिसाबले परिचालित हुनु पर्यो. त्यो गर्नका लागि मान्छेलाई एउटै मात्रै कुराले त हुँदैन. हामी यहाँ गीत पनि रचना गर्दैछौँ, गीत छनौट पनि गर्दैछौँ, छानिएका गीतमा सङ्गीत पनि भर्दैछौँ, गाउँदै पनि छौँ. गोष्ठीको आयोजना कसरी गर्नु पर्दो रहेछ, लेख्नु कसरी पर्दो रहेछ, प्रस्तुत गर्नु कसरी पर्दो रहेछ, त्यसलाई छान्नु कसरी पर्दो रहेछ, त्यो छानिएकालाई रचना के अरे त्यो छानिएको गीतलाई सङ्गीत कसरी भर्नु पर्दो रहेछ, त्यो सङ्गीत भरेकोलाई गाउनु पर्दो रहेछ. गाउनेमा पनि के छ भने कुन गीत हो त्यसअनुसारको गायक भएन भने, गीतअनुसारको गायक भएन, गीतअनुसारको स्वर भएन भने एक खालको गीत र अर्को खालको भयो भने त्यो मिल्दैन. एमाले मात्रैको हो कि नेपाल र नेपालीको हो? यो देश एमालेको मात्रै हो र? यो देशको माया एमालेको मात्रै हो र?
यो देशको भलाई एमालेको मात्रै हो र यस देशको विकास एमालेको मात्रै हो र यस देशका जनताले सुख पाउन् भन्ने एमालेको मात्रै फिलिङ हुनुपर्ने हो र त्यसकारण यस्तो गाउँदा विकासका गीत गाउँदा चेतनाका गीत गाउँदा अब हामीले सामाजिक जागरणका गीत बजायौँ भने गायौँ भने त्यो कम्युनिस्ट गीत हुन्छ यदि त्यो कम्युनिस्ट गीत हुन्छ भने कम्युनिस्ट जस्तो महान त केही रहँदै रहेनछ नि रहेछ र कुनै जब देशभक्तिको कम्युनिस्टै हुन्छ विकासको कम्युनिस्टै हुन्छ सुशासनको कम्युनिस्टै हुन्छ देशलाई समृद्ध बनाउनुपर्छ कम्युनिस्टै हुन्छ त्यो नेपालीहरू सुखी हुनुपर्छ कम्युनिस्टै हुन्छ भने अनि कम्युनिस्ट नभएर के हुने त देश बर्बाद होस् जनता दुखी हुन् धरधरी रहन् माओवादीले जस्तो काटी काटिकन मारोस् ढुङ्गामा राखी राखी हड्डी फुटाओस् भन्ने हो र त्यो कुरा होइन सुखी बनाउने त्यसकारण हामी यो विचारसँग अवश्य नै सरोकार राख्छौँ विचारसँग सरोकार राख्छौँ तर यो र त्यो भनेर विचारभन्दा पृथक ढङ्गले हाम्रो मान्छे चाहिँ होइन कुरा चाहिँ राम्रो गर्यो है गीत चाहिँ राम्रो रचना गरेछ राम्रो सङ्गीत गरेछ राम्रो गायो मान्छे चाहिँ हाम्रो होइन राम्रो गाउने मान्छे किन हाम्रो होइन त्यस कारण राम्रो गाउने हाम्रो हो अब उसले होइन भन्छ भने उसको कुरा हो हाम्रा लागि हाम्रै हो राम्रा कुरा गर्ने मान्छे देशको कुरा गर्ने मान्छे देशभक्तिको कुरा गर्ने मान्छे देश प्रेम राख्ने मान्छे सुशासन हुनुपर्छ भन्ने मान्छे भ्रष्टाचार हुनु हुँदैन भन्ने मान्छे हाम्रै हो यसका निम्ति साहित्यको सिर्जना गर्ने मान्छे हाम्रै हो यसका निम्ति सङ्गीतको सिर्जना गर्ने मान्छे गीतको सिर्जना गर्ने मान्छे यसका निम्ति आफ्नो अभ्यास गरिएको सुमधुर स्वरले गाउने मान्छे एउटा यो प्रसङ्गमा मैले अलिकति अभ्यासको कुरा गरेँ हाम्रो साथीहरूमा हामी त रामायण जस्तो विशाल ग्रन्थ एका ठाउँमा सिक्वेन्स टुटेको होला नत्र भने असाधारण सिक्वेन्स मिलेको छ त्यसको सन्दर्भ मिलेको छ त्यत्रो ठुलो काव्य त्यति सन्दर्भ मिलेको काव्य रचना गर्ने त्यस बेला पाखी कलमले गरेको होला भोजपत्रमा गरेको होला भोजपत्रमा पाखी कलमले उसको भाँडाको बोसो र कागतीको रस खैरको झोल उमालेर गर्दै मिसाउँदै के मिसाएर लेखे होला त्यसरी लेखेर त्यत्रो ग्रन्थ सिर्जना गर्ने त्यो धैर्यता भएका मान्छे अब त्यो धैर्यताबाट बिस्तारै बिस्तारै हामी कविता महाकाव्यबाट खण्डकाव्य खण्डकाव्यबाट लघुकाव्य लघुकाव्यबाट कविता कविताबाट लघु कविता लघु कविताबाट मुक्तक मुक्तकबाट हाइकु हाइकुबाट छोप छोपबाट अरू सजिलो भने अब हो पनि होइन भने अघि टिप्पणीको सम्बन्धमा भन्दै त्यो टिप्पणी सुने पनि हुन्छ नसुने हुन्छ त्यस्तै त्यो कविता माने पनि हुन्छ नमाने पनि हुन्छ भने पनि हुन्छ नभने पनि हुन्छ खालकोमा पुगिसक्यो कि एक लाइनमा के त्यो हाम्रो व्यस्तताले नै हो त त्यति उत्पादनशील छौँ हामी त्यति एकदम सृजनशील छौँ हामी व्यस्त छौँ हामी त्यति कामै के भ्याउँदै नभ्याउने गरी व्यस्त त्यस्तो छौँ त हामी छोप लेख्ने के अरे त्यो एक लाइन एलाको ओहो ए लाको त्यही भन्ने पनि छोप नेवाहरूले मन पराउला नि जस्तो छ अब यो खालको अभ्यास गर्ने यो खास गरेर प्रगतिशील फाँटको साथीहरूलाई म भन्न चाहन्छु एउटा सङ्गीत क्षेत्रमा लागेपछि सङ्गीत क्षेत्रमा कमसेकम अभ्यास गर्नुहोस् न सङ्गीतमा 38 अलङ्कार त आउनु पर्ला नि त गीत गाउने मान्छेलाई 38 अलङ्कार आउनु पर्दैन सिक्नु पर्दैन
अनि अप्स एन्ड डाउन उतार चढावलाई के भन्छ सङ्गीतमा आरोह अवरोह जान्नु पर्दैन अनि क्वाड र अरू सुरहरू चिन्नु पर्दैन कति स्वर छन् कति सुर छन् त्यो जान्नु पर्दैन त्यो यी सबै कुराहरू त अभ्यास गर्नु पऱ्यो नि अभ्यास नगर्ने अनि देशभक्तिका भनेर क्रसर उद्योगमा गएर सुने जस्तो खालको कविता भयो भने कसले मन पराउँछ क्रसर उद्योगको आवाज र कविताको आवाजमा फरक पर्नु परेन त्यो मिलाउनु परेन अलि त्यसै गरेर मेरो पनि क्रसर उद्योगकै हुन्छ किन म क्रसर उद्योगी नै हो यसमा केही फरक छैन किन म त्यसमा लागेको पनि छैन त्यसको मेहनती मान्छे पनि होइन त्यसमा मैले कुनै डेडिकेसन गरेको छैन तर जो गाउँछु भन्छ उसले गायन सिकेकै हुनुपर्छ र रियाज गरेकै हुनुपर्छ रियाज बिना गाउँछु भन्यो भने कैसन भयो रियाज बिना कि गायन कैसन भयो अच्छा नभएन त्यसो भएर यो रियाज बिनाको अभ्यास बिनाको नृत्य अभ्यास बिनाको कस्तो हुन्छ पशुपतिमा गएर हेर्नुपर्छ तिजका बेटा बुढी आमैहरूले नाच्छ अभ्यास बिनाको नृत्य कस्तो हुन्छ त्यस कारण अभ्यास बिना न साहित्य हुन्छ न सङ्गीत हुन्छ न कविता हुन्छ न काव्य हुन्छ न सिर्जना हुन्छ केही पनि हुँदैन र हाम्रो साथीहरूले मेहनत कम गर्ने प्रवृत्ति भनेको छ मेहनत कम गर्ने मेहनत जुन क्षेत्रमा लागिन्छ त्यसमा मेहनत गर्नुपर्छ बेसरी मेहनत गर्नुपर्छ त्यसमा समय खर्च गर्नुपर्छ समय खर्च नगरिकन अनि एउटा विद्यार्थीलाई यसो सोध्यो भने गणित आउँछ भन्यो भने गणित आउँदैन मलाई गाह्रो लाग्छ हुन्छ गणित आउँदैन उसलाई गणित कहाँ ऊ जानुपर्छ अङ्ग्रेजी आउँदैन भन्छ अङ्ग्रेजी कहाँ ऊ जानुपर्छ अङ्ग्रेजी आउने होइन मलाई तामाङ भाषा आउँदैन किनभने म उसँग गएकै छैन त कहाँबाट आउँछ ऊ आउने होइन म जानुपर्छ सिर्जनामा पनि आफू जानुपर्छ ऊ आउने होइन एउटा चाहिँ अब स्वाभाविक ट्यालेन्सीका कुरा त हुन्छन् कसले बढी तीव्रता साथ सिक्न सक्छ कसले सिक्न सक्दैन शिलाबहादुरजीले मैले जस्तै मैले गीत रचना गर्न खोजेँ भने त्यो हुँदै हुँदैन उहाँले त्यो अभ्यास लामो समय गरेको अभ्यास बेग्लै हुन्छ अब मैले अभ्यास नगरेको मान्छेले कहाँबाट हुन्छ त्यसो भएर त्यो जति अभ्यास हामीसँग छ त्यसअनुसार हुन्छ त्यसका लागि हामीले समय डिभोट गर्नुपर्छ त्यसका लागि मेहनत गर्नुपर्छ र आजको आवश्यकतासँग हाम्रा मेहनतहरूलाई जोड्नुपर्छ रचना गर्दैमा त्यतिकै रचना बेमतलबको रचना त्यो त नबाँधिएको खोलो जस्तो त्यो रचना नबाँधिएको खोलो जस्तो त्यो बगिराखेको छ न बिजुली निकाल्छ न सिँचाइ गर्छ न खाने पानी दिएको छ केही पनि नदिएर खोलै खोला बगेको खोलो त्यसले हामीलाई केही पनि दिँदैन हो त्यसको चाहिँ कसरी हामीले लिन्छौँ त्यस्तो खालको समयानुकूल उपयोगी सिर्जना देशका लागिको सिर्जना जनताका लागिको सिर्जना मानव जातिका लागिको सिर्जना न्यायका लागिको सिर्जना सिर्जना के का लागि हुनु पर्यो मेरो मनको सन्तोषका लागि म लेख्छु हुन्छ नि सन्तोषका लागि के लेख्नुहुन्छ सन्तोषका लागि लेख्ने कागजसँग मात्र यसो आँखा हेर्नु पर्दैन त्यो त कोरेर बसे हुन्छ सन्तोषका लागि कसैलाई काम लाग्दैन नि त्यो के अरे कोर्याएको यदि कसैलाई पनि काम नलाग्ने कुरो तपाईँ सिर्जना गर्नुहुन्छ भने तपाईँको सन्तोष हो भने खालि कागज लिनु सौख पुरा गर्नुहोस् त्यसैमा कलम यसो घुमाइराख्नुहोस् केटाकेटीले चित्र भरे जस्तो केटाकेटीले चित्र बनाउँछ नि सानो बच्चालाई दिनुहोस् न एकछिनमा कपी भरि चित्रै चित्र त्यसले कति एब्स्ट्राक्ट आर्ट बनाइसक्छ हाम्रो सिर्जना त्यस्तो होइन हाम्रो सिर्जना गन्तव्य बोकेको दिशा बोकेको मानव जातिका लागि मानव जातिको सुखका लागि सुखानुभूतिका लागि मैले कविता लेखेँ भने अर्कोले पढ्दा सुखानुभूति हुनु पऱ्यो नि त्यहाँ मैले गाएको गीत तपाईँले सुन्दाखेरि होइन अहिले रोकुन है यसलाई भन्नु नपरोस् मैले गाएँ भने त उहाँले त भन्न त बाध्य हुन्छ नि त होइन अहिले सर पछि गाउनु होला नि है यो चाहिँ अहिलेलाई चाहिँ रोकिदिउँ न है यो भन्ने स्थिति
भन्छ त्यस्तो त के अर्थ भयो अरूका लागि हुनु पऱ्यो नि हामीले अरूका लागि गर्ने अरू अरूलाई अलिकति चेतना दिने अरूलाई अलिकति बाटो देखाउने अरूलाई अलिकति उत्साहित गर्ने अरूलाई कमसेकम आनन्द लागोस् न गिटारको धुनले वाद्यवादनको धुनले कुनै प्रेरणा नदिन सक्छ आनन्द त दिन्छ नि धेरै राम्रो आनन्द दिन्छ आनन्द त दिनु पऱ्यो नि एउटा चित्रले देश बनाऊ भनेर के न प्रत्यक्ष नबन्न सक्छ तपाईँले राम्रो सुन्दर कुनै चित्र बनाउनु भयो भने गुलाबको फुल बनाउनु भयो भने आनन्द दिन्छ त्यसले कति राम्रो चित्र रहेछ मान्छेले आनन्द पाउँछ त्यस कारण त्यो गुलाबको फुल किन बनाउने त्यो एब्स्ट्र्याक्ट भएन त्यो ललित भयो त्यसमा अर्थ लगाइरहनु परेन अनि एब्स्ट्र्याक्ट आर्टको आलोचना गरे होइन त्यसमा महान गुणहरू होला तर यसो हेऱ्यो भोजनाथ प्रसिद्धले एक ठाउँ लेख्नु भएको छ मेरो एब्स्ट्र्याक्ट आर्ट र के बुद्ध समीक्षकहरू के भनेर लेख्नु भएको छ उहाँले चित्र बनाउँदै हुनुहुँदो रहेछ एक दिन अनि सानी छोरी आएछ सानी छोरी आएर कुचीबाट चोप्दै उहाँको क्यानभासमा मनपरीसँग चाहिँ लतपत्याएर छोरी हिँड्छ हेरिसक्नै छैन क्यानभास अनि त्यो क्यानभास पनि उहाँले बुटवलमा प्रदर्शनी राख्नुभएछ उहाँले आफ्नो आर्टको चित्रकलाको एउटा चाहिँ एब्स्ट्र्याक्ट आर्ट पनि राख्नुभयो नातिनीले बनाएको लतपत पारिदिएको सबै त्यो पनि राखेपछि विद्वान बुद्धिजीवीहरू आएर अरू त यसो हेरे त्यति अर्थ राखेन त्यो एब्स्ट्र्याक्ट आर्ट यताबाट हेर्छ अगाडिबाट गएर हेर्छ फेरि उताबाट हेर्छ यताबाट हेर्छ नजिकैबाट हेर्छ टाढा गएर हेर्छ अनि त्यहाँबाट कमेन्ट लेख्छ त्यत्रो मोहननाथ प्रसिद्धले बनाएका आर्टको चर्चा छैन नातिनीले क्यानभास पोतेको त्यो चाहिँ आर्टिस्ट कलाकार चित्रकार मोहननाथ प्रसिद्धले उहाँ साहित्यमा पनि सिद्धहस्त हुनुहुन्छ विद्वान हुनुहुन्छ उहाँले कलाकारिता पनि गर्नुहुन्छ थुप्रै आर्टहरू बनाउनु भएको छ कलाहरू गर्नुभएको छ तर एब्स्ट्र्याक्ट आर्टमा पनि उहाँले हात हाल्नुभएको छ उहाँको एब्स्ट्र्याक्ट आर्ट बडो सफल उहाँको भविष्य यसमा असाध्य राम्रो देखिन्छ अञ्जलाधीशले आए कमेन्ट लेखे अर्काले आए कमेन्ट लेखे अनि पछि उहाँले चाहिँ एउटा कथा लेख्नुभयो नातिनीको के एब्स्ट्र्याक्ट आर्ट र बकम फुसे बुद्धिजीवीहरू भनेर उहाँले आर्टिकलै लेख्नुभयो पछि त्यो आर्ट नै होइन मैले त त्यो नातिनीले मैले बनाउन खोजेको क्यानभास बिगार दिएपछि त्यही लगेर राखिदिएको त्यसको चाहिँ बेसरी प्रशंसा भयो महिनौ लगाएर वर्षौँ लगाएका मेरा आर्टहरू प्रदर्शनीमा राखेको छु तिनीहरूको वर्णन छैन चर्चा छैन अनि नातिनीले लतपत्याएको चाहिँ बेसरी प्रशंसा छ भनेपछि हामीले गर्ने चाहिँ नातिनीको एब्स्ट्र्याक्ट आर्ट होइन हामीले गर्ने चाहिँ मानवीय आवश्यकतातर्फ फर्किएको मान्छेतिर फर्किएको समाजतिर फर्किएको त्यसको पनि अगाडिको पाटोतिर फर्किएको अग्रगमनतिर फर्किएको कला साहित्य सिर्जना गर्ने कुरा हो तपाईँहरूले यस बाटोमा कदम चाल्नुभएको र ठोस कदम चाल्नुभएकोमा मलाई खुसी लाग्यो तर यस्तो कार्यक्रममा चाहिँ बल्ल बल्ल तपाईँहरूले मुस्किलले जम्मा गरेका मान्छे 2 दर्जन यस्तो कार्यक्रममा नि यति नै बोलाएको त अवश्य होइन भनेपछि साहित्यप्रतिको रुचि साहित्यको महत्त्वप्रतिको बुझाइ कलाप्रतिको गीतप्रतिको सङ्गीतप्रतिको बुझाइ अथवा यस माध्यमबाट हुने कुरा जुन सेवा गर्न सकिन्छ धेरैले धेरै कुरा भने तर लक्ष्मीप्रसाद देवकोटाले त्यहाँ चन्द्रगिरीको छेउ के अरे बिरबहादुरलामा गाउँ के अरे फाखेलमा बसेर लेखेको कविता कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन सामग्री के सामग्री पूजा गर्छौ के साथ कसरी लाने हो
फर्क फर्क है जाऊ समाऊ मानिसहरुको पाऊ मलम लगाऊ आर्तहरुको चर्याइरहेको घाउ। कवितामा भन्दाखेरि त्यो कति प्रभावकारी भयो, त्यसले कति ठुलो काम गर्यो, कत्रा कत्रा मान्छेलाई दुःख परेका हुन्छन्, कस्ता कस्ता दुःख, अहिले कति लाख मान्छे खाडीमा गएका छन्, कत्रो पीडा भएको छ, कस्तो कति मुना रहेका छन्, कति मदन उतै मरेका छन्। तर साँचो कुरा होइन मुना मदन, तर एउटा कथा भएपछि कति पढ्दा पढ्दै रोका छन्, कति पढ्दा पढ्दै रोका छन् मुना मदन, साँचो होइन है। तर समाजको प्रतिबिम्ब लक्ष्मीप्रसाद देवकोटाले त मदनहरू आज खाडीमा भएका मदनहरू पनि त्यस बेला देखाइरहेछ, यो कस्तो पीडा हुन्छ भनेर। हो त्यसले चाहिँ ठुलो काम गर्छ नि, त्यसले त नाटक बनायो, त्यसले देशभरि त्यसले एउटा मुना मदनको लय भन्ने एउटा नयाँ लय अहिले पछि गीतकारहरूले बनाएको अलिकति जटिल छ गाउँका मान्छेहरूलाई गाउन, ओरिजिनल मुना मदनको लय चाहिँ सजिलो छ गाउँका मान्छेहरूलाई गाउन, त्यही गाउँका मान्छेहरूले गाएर मुना मदन जीवित रह्यो, मुना मदनलाई जीवित राखेको त्यसैले हो। यसरी हामीले जीवनलाई छुने, मान्छेका समस्याहरूलाई छुने कुराहरू गऱ्यौँ भने त्यसले मान्छेको संवेदनशीलतालाई छुन्छ, र बाटो देखाउने काम गऱ्यौँ भने त्यो चाहिँ ऐना भयो। मुना मदन ऐना जस्तो हो, मुना मदन फोटो जस्तो हो, तस्विर जस्तो हो। हामीले गर्ने चाहिँ ऐना मात्रै देखाउने होइन, तस्विर मात्रै देखाउने होइन, अगाडिको बाटो देखाउने हो। त्यस कारण उहिले सामान्य कुरा होला, जाग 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 न जाग लौ अब के भयो, जाग न जाग भन्ने कविता धरणीधरको कविता होस् अथवा सिद्धिचरण गाउँ, गोपाल प्रसाद रिमाल गाउँ, अरू कविहरू गाउँ, यस्ता जागरणका कुराहरूले केही कविताले केही गीतले केही साहित्यले समाजलाई जुरुकै उठाएको थियो नि, जुरुकै उठाएको थियो। र अहिले पनि समाजलाई राजनीतिक हिसाबले सङ्गठन गर्ने भन्दा बढ्ता सङ्गीतले मान्छेलाई जुमाउँछ। मैले भाषण गर्दा अहिलेसम्म कोही पनि नाच्या छ, एकजना पनि नाच, कुन चाहिँ गीत गाउनु हुँदैन, उठेर नाच्न थालिहाल्छ, उसलाई छोइसक्छ। त्यस कारण यसको पावर हामीले हेर्नुपर्छ, र त्यो पावरफुल चिजलाई त्यत्तिकै पावरफुल ढङ्गले प्रयोग गर्नु पऱ्यो नि। त्यहाँ पावर छ समाज बदल्ने, मान्छेलाई छुने पावर छ, मान्छेलाई जगाउने, मान्छेलाई काउती लगाइदिन्छ, मान्छेको मनबाट कहाँ बस्न दिन्छ र। राम्रो गीत गाउने मान्छेले यहाँ गाएर यसो यसो गरेर र ताली भन्न थालेपछि उतातिर मान्छे उठेर अघि नै थाम्नै सक्दैन, नाच्न थालिसक्छ। अथवा मान्छेलाई त्यति छुने चिज, त्यति छुने चिज हो, त्यसबाट चाहिँ हामीले सामाजिक जागरण र अग्रगमनका लागि धेरै ठुलो काम गर्न सक्छौँ। यस दिशामा तपाईँहरूको प्रयास भइरहेको छ, अझ रुचि जगाउने र यस प्रयासलाई तीव्रता दिने काम गरौँ, अझ परिमार्जित ढङ्गले तीव्रता दिने काम गरौँ भन्ने मेरो शुभकामना छ। यी कामहरू जुन तपाईँहरूले गरिराख्नु भएको छ त्यसका लागि सबैलाई म फेरि जो जो सम्बन्धित यो विभिन्न शार्दूल आदि पक्षमा, मदन भण्डारीले आफ्नो नाम शार्दूल राख्दा त ठिकै थियो, साहित्यिक नाम चाहिँ शार्दूल श्वेत शार्दूल किन राखेको हो भने त्यो चाहिँ म बुझिनँ। कता मदन भण्डारी जस्तो लालित्यमय मान्छे, कता शार्दूल, त्यही पनि श्वेत शार्दूल, कसरी कसरी मिलाएको पनि हो। अथवा अलिकति यो सामाजिक गर्जनसहितको साहित्य दिनुपर्छ, उठ हरिदाई भन्नलाई होला शार्दूल भनेको आफूलाई जस्तो लाग्छ, सामन्तीलाई ठिक लाउनुपर्छ भन्नका लागि होला जाग्नुपर्छ, एउटा सुर्याइ मिसाउनुपर्छ साहित्यमा भनेर होला कि शार्दूल राखेको भन्ने मेरो अनुमान। शार्दूल प्रकाशित गर्नेहरूले नै बुझ्नुहुन्छ जस्तो लाग्छ। अब म सबैलाई धन्यवाद दिन्छु र आफ्नो मनाइ टुङ्ग्याउँछु।